नमस्कार सबैलाई। र आज हामी यहाँ सौरेनी आएका छौँ। यो विगत दुई दिनदेखि जुन हामीले सामाजिक सञ्जालमा अनि फोन मार्फतद्वारा हामीले जुन जानकारी पाइरहेका थियौँ कि यहाँनिर जुन डिफरेस्टेसन भइरहेछ कमानको तर्फबाट, यो निरीक्षण गर्न हामी आएका छौँ। र हामी आउँदाखेरि हामीले के थाहा पायौँ भने यो व्यापक रूपमा जुन रुख कटाइ भएको छ यो एकदमै निन्दनीय छ, यो एकदमै निन्दा गर्न लायकको छ। किनभने जुन पर्मिसन उहाँहरूको हामीले हेऱ्यौँ त्यो पर्मिसन पनि ल्याप्स भइसकेको छ, अनि पर्मिसनमा सेडेड ट्रिज भनेर जुन भनेको छ, र कमानमा जहाँसम्म हाम्रो जानकारी छ सेडेड ट्रिज त बुसको निम्ति त्यो सिरिसको रुखलाई सेडेड ट्रिज भन्छ। र यो धुप्पी तपाईँहरूले देखिरहनु भएको छ पाइन ट्री, यसले कहाँ सेडेड ट्रिजको काम गर्यो त्यो हामीलाई याद छैन, र कम्पनीले यो मनमानी गरेको छ। र जहाँसम्म लेबर वेलफेयरको कुरा गर्नुभएको छ उहाँहरूले, लेबर वेलफेयरमा अब यत्रो काठ लेबरको कुन चाहिँ घर बनाउँदैछ, कति घर बनाउनेवाला छ, त्यो सबै खुलासा हुनुपर्छ। र यसको निम्ति हामीले मिरिक ब्रान्च प्रेसिडेन्टलाई जिम्मा दिएको छौँ, उहाँले आएर यसप्रति छानबिन गर्नेछ। र यो जुन रुख कटाइ छ यो एकदमै उसको विरुद्धमा छ, यो ग्रिन ट्रिज कटाइ जुन छ यसको विरुद्धमा छ। र हामीले जहाँसम्म सुन्न आयौँ यसको ट्रान्जिट पास पनि निकालिएको छ भन्ने हामीले सुन्नमा आउँदैछ, र यो एकदमै निन्दनीय कार्य हो, एकदमै इलिगल हो। ट्रान्जिट पास हामी ट्याक्कै निकालेर यसलाई यताउति लगेको हामी हेर्न चाहदैनौँ, र यो प्रकारको रुख कटाइ चाहिँ चाँडोभन्दा चाँडो कम्पनीले बन्द गरिदियोस्। किनभने यो लिज ओल्ड ल्यान्ड हो, कम्पनीले लिजमा लिएको छ यो चियापत्ती बगानको निम्ति, तर यहाँ लिजमा लिएको जमिनमा यो हाम्रो जति पनि नेचुरल रिसोर्सेसहरू छ यो लथालिङ्ग पार्न हामी दिँदैनौँ। र जहाँसम्म उहाँहरूको रुख कटाइ छ त्यसँग सोइल कन्जर्भेन्सीको कुरा आउँछ। अब यो खालको रुख कटाइले जुन सोइल कन्जर्भेन्सीमाथि हानि पुग्छ हाम्रो यहाँ गाउँ बस्दा लिएको छ, पछि गएर यहाँ भल पहिरो जान सक्छ, यहाँ पानीको सोर्सेसहरू छ भन्दैछ, यो सबै नै एकदमै निन्दनीय कार्य गरेको छ। र कम्पनीको यो प्रकारको मनमानी जुन छ यो हामी रोक्न चाहन्छौँ, र प्रशासनले पनि यसलाई फरेस्ट डिपार्टमेन्टले पनि चाँडोभन्दा चाँडो हस्तक्षेप गरेर यो कार्य रोकिदिने हामी अनुरोध गर्दछौँ। र मिरिक ब्रान्चले सम्पूर्ण रूपमा यसको देखरेख गरेर उहाँहरूले नै जिम्मा लिनेछ, यो कार्य के कसो गर्नुपर्ने हो भोलिको दिनमा आएर उहाँहरूले नै यसमा छानबिन गर्नुहुनेछ।